ल मसँग चाहिँ बिस्तारै चल A few minutes later. Oh यार ये तो मलाई पनि एकछिन ले ल के भयो ओए म एकछिन माइक्रोफोन छ मिलाएर हाल Many hours later. One hour later. यो सबै त भयो तर उसले टाढाको देख्दैन त्यसको लागि चाहिँ के गर्नुपर्छ त्यसको लागि 10,000 दिनु न म मिलाइदिइहाल्छु नि 10,000 दिनुपर्ने हो म त काम छ 10,000 छ नि गर्नै पर्दैन डॉक्टर साहब It's an emergency case. Our parents are को हुनुहुन्छ कोही आउनु भएको छ उहाँको के अब तपाईँ को बोल्नुहुन्छ होइन एउटा भाइ उहाँको प्यारेन्ट्स उहाँको प्यारेन्ट्स तपाईँ नै हो उहाँको बाइक एक्सिडेन्टको कारणले डाक्टर साहब मेरो छोरालाई हामी को हो यो हाम्रो थाहा होइन हाम्रो तपाईँको छोराले हामी डाक्टर साहब जस्तो नि अब तपाईँको छोराले ल्याउने उहाँ नै हो एक्चुअली उहाँले गर्छ ए दाजु छोरा हानेको मेरो छोरा हानेको तपाईँ आन्न आत्तिनुहोस् म मान्छे मिलाउँछु बन्द छिटो जरिवाना तिराउनु पऱ्यो नि त्यसको लागि 10,000 दिनु न म मिलाइदिइहाल्छु नि